रोकथाम र नियन्त्रणको लागि रगुङ्गा गाउँपालिकाले के कस्तो चाहिँ प्रयासहरू गरिरहेको छ, यसबारेमा जानकारी गराइदिनु न। गाउँपालिकाले जुन चाहिँ चैतको 11 गते लकडाउन भयो, लकडाउन हुन लगतै हामीले 13 गते चैतको 13 गते हामी चाहिँ के अरे स्वयंसेवक चाहिँ खटाउने काम सुरुमा भयो र तत्कालै 14 गते हामीले चाहिँ साउन्ड सिस्टमबाट सबै वार्डमा चाहिँ के अरे जुन सूचना प्रकाशित गर्ने र उहाँहरूलाई सजग गराउने काम सुरु गरियो। स्वास्थ्यकर्मी, स्वयंसेवक र हाम्रो सुरक्षाकर्मी हामीले खटाएर लगभग अहिलेसम्म चाहिँ सबै वार्डमा चाहिँ नियन्त्रण गर्ने चाहिँ जुन एउटा प्रयास भएको छ र हामीले चाहिँ सुरुमै स्वास्थ्यतर्फ जुन चाहिँ नि हामीलाई चाहिने पिपी अनि ग्लोभ्स, मेडिसन र चाहिँ थर्मल मेटलको गन र नागरिक सहायता कक्ष हाम्रो चाहिँ गाउँपालिका वार्ड नम्बर 3 को चाहिँ गलेश्वरमा र वार्ड नम्बर 1 को बेखोलामा, वार्ड नम्बर 5 को चाहिँ झीमा हामीले चाहिँ नागरिक सहायता कक्ष राखेर त्यहाँ चाहिँ सुरक्षाकर्मीबाट स्वास्थ्यकर्मीबाट चाहिँ बाहिरबाट त्यहाँ जुन आउने आगन्तुकहरूलाई त्यहाँ हाम्रो चाहिँ गाउँपालिकाभित्र आउने नयाँ जो परिवेश गर्न आउने हाम्रो नागरिकहरूलाई चाहिँ चेकअप गरेर मात्र इन्ट्री हुने जुन एउटा नागरिक सहायता कक्ष राख्यौँ र जुन बिचबिचमा मेडिसनको चाहिँ आवश्यक हुँदा पनि हामीले चाहिँ त्यो परिपूर्ति गर्ने काम हामी गर्दै आएका छौँ र जुन लगतै लकडाउन हुनु लगतै हाम्रो चाहिँ गाउँपालिकाको व्यवस्थापनको चाहिँ मिटिङ बस्यौँ र हामीले 30 लाख रुपियाँ चाहिँ हामीले व्यवस्था गरेका थियौँ र जिल्ला अस्पताललाई 2,50,000 रुपियाँ हामीले उपलब्ध गरायौँ र अहिलेसम्म हाम्रो लगभग 15 लाख जति खर्च भएको अनुमान हामीले गरेका छौँ, डिटेल आइसकेको अवस्था छ। यो लकडाउन पछाडि यो मजदुर र विपन्न समुदायको लागि राहत वितरणको लागि अब गाउँपालिका अथवा व्यक्तिगत रूपमा पनि तपाईँले बजेट चाहिँ छुट्याउनु भएको थियो र प्रदेश सरकारले पनि त्यो खालको चाहिँ बजेट पठाएको थियो, हामीले के कति चाहिँ हामीले राहत वितरण गरेका छौँ अहिलेसम्म? मैले राहत पहिला सुरुमा धेरै ठाउँबाट हामीले चाहिँ राहतको चाहिँ उपलब्ध गराउन चाहिँ ठाउँ ठाउँबाट विपन्न परिवार र चाहिँ जिल्ला मजदुरी गरेर जुन खाने व्यक्तिहरूको चाहिँ पटक पटक फोन आयो र हाम्रो चाहिँ गाउँपालिकामा प्रशासकीय प्रमुख स्वरूप भएर गएको अवस्था र मैले तत्कालै मेरो आफ्नो चाहिँ निजी स्रोतबाट 4,30,000 को सामान मैले किनेँ र हाम्रो वार्ड नम्बर 3 पिपलेमा 2 युवा क्लब र हाम्रो चाहिँ पश्चिम दरबाङ सहकारी संस्था र चाहिँ आमा समूह अनि रेड क्रसले वार्ड नम्बर 3 लगभग 127 जनालाई मैले निजी स्रोतबाट खरिद गरेको चाहिँ राहत र उहाँहरूले सहयोग गरेको राहत गरेर हामीले 127 जनालाई चाहिँ जुन चाहिँ वार्ड नम्बर 3 बाँड्यौँ भने अरूमा 25, 30, 35 घरलाई हामीले चाहिँ राहत उपलब्ध पहिलो चरणको राहत उपलब्ध गराएका थियौँ र वार्ड नम्बर 8 दोस्रो चरणको राहत बाँडिसकेको अवस्था छ र त्यसपछि वार्ड नम्बर 1 पनि तेस्रो चरणको राहत पनि बाँडिसकेको अवस्था, किनभने त्यहाँ असिनाले ठुलो क्षति गर्यो र जुन चाहिँ नि गहुँ जौ केराउ अन्नबाली धेरै नष्ट गरेको भएर उहाँहरूलाई चाहिँ हातमुख चोर्न एकदमै धौधौ भयो र हङकङमा हुने साथी बेखोलाका 2 साथीले चाहिँ लगभग 155 बोरा चामल खरिद गरेर पठाउनु भयो र त्यो दोस्रो चरणको राहत बाँडियो र तेस्रो चरणको राहत लक्षित वर्गको चाहिँ बजेट थियो उहाँहरू कार्यपालिकाले निर्णय गरेर जुन चाहिँ हाम्रो चाहिँ वार्ड नम्बर 1 चाहिँ जनप्रतिनिधि निर्णय गरेर तेस्रो चरणको राहत वार्ड नम्बर 1 बाँडिएको छ भने अरूमा हामीले चाहिँ अब जुन प्रदेशबाट आएको 5 लाख र हामीसँग भएको केही बजेटबाट अब दोस्रो चरणको राहत बाँड्ने हाम्रो चाहिँ जुन सुरु हिसाबसित सल्लाह गरेर बाँड्ने चाहिँ हाम्रो चाहिँ सल्लाह भएको छ। अहिले छिमेकी मुलुक भारतमा अलपत्र परेका जुन जिल्लावासीलाई चाहिँ लिइरहेको अवस्था छ र जिल्लामा सदरमुकामको जुन क्वारेन्टाइनमा राखिएको छ, यसमा गाउँपालिकाले जस्तो भारतमा हाम्रो गाउँपालिकाभित्रका नागरिकलाई त्यहाँ अलपत्र परेको अवस्थामा हामीले कस्तो खालको चाहिँ समन्वय गरेका छौँ र अन्य मुलुकहरूमा पनि नेपाल सरकारले जस्तो खाडी मुलुकहरूमा पहिलो चरणमा त्यहाँबाट उद्धार थालेको छ, हामीले चाहिँ त्यो खालको तथ्याङ्कहरू सङ्कलन गरेका छौँ कि छैनौँ अहिले?
हाम्रो तथ्याङ्क लगभग 4 वटा वार्डको तथ्याङ्क आइसकेको अवस्था छ अरु वार्डको चाहिँ लगभग आज र भोलिमा चाहिँ के रे यहाँ गाउँपालिकामा उपलब्ध गराउनको लागि मैले चाहिँ सबै वार्ड अध्यक्षहरुलाई फोन गरेको छु आज र भोलिमा चाहिँ हाम्रो चाहिँ इन्डिया देखि अमेरिका सम्म हुने नागरिकको चाहिँ डिटेल हामीले अब भोलि सम्म चाहिँ डिटेलमा आइ सक्छ र जुन इन्डियामा रहेका चाहिँ हाम्रो अब गाउँपालिकाका नागरिकलाई उद्धार गर्न लागि र उहाँहरुलाई चाहिँ हाम्रो चाहिँ म्याग्दी सम्म ल्याउनको लागि गाउँपालिकाले जिल्लामा कमान्ड पोस्टसँग मिटिङ बसेर छटा स्थानीय तहले हामीले छलफल गरेर जुन आफ्नो गाउँपालिका भित्रका नागरिकलाई सीमानाबाट सीमाना नागाबाट चाहिँ म्याग्दी सम्म ल्याउनको लागि जीपको व्यवस्था र उहाँहरुलाई चाहिँ जुन लाग्ने आर्थिक जे जति चाहिँ बसको अथवा चाहिँ केरे जीपको चाहिँ जुन भाडा छ त्यो भाडा पनि चाहिँ गाउँपालिकाले व्यवस्था गर्ने र बेनीमा अब हाम्रो गाउँपालिकाको जुन जति जना हुनुहुन्छ धेरै तर थोरै जना भएपछि थोरै कुनै व्यवस्था गर्ने सबै गाउँपालिकाले जिम्मा लिएको छ जस्तो यो लकडाउनमा अहिले विकास निर्माण योजनाहरु धेरै जस्तो चाहिँ प्रभावित भएको चाहिँ हामीले पाएको छौ रोगङ गाउँपालिकामा कस्तो प्रभाव पारेको छ लगभग हाम्रो गाउँपालिकामा हामीले योजना 5 लाख देखि कमीको योजना बनाएका थिएनौ र हाम्रो योजना 1 लाख 113 वटा योजना थिए 113 वटा योजना मध्ये लगभग 1 नम्बर देखि 8 नम्बर सम्मको योजना अहिले 12 15 वटा मात्र योजना रहेको मैले चाहिँ पाएको छु र धेरै जस्ता योजना हाम्रो चाहिँ चैत महिना भित्र सिद्धाउने हाम्रो जुन एउटा सोच रहेको थियो लकडाउन नभएको भए हामीले सबै विकास निर्माणका चाहिँ योजनाहरू चैत मसान्तसम्म सक्थ्यौं तर पनि हाम्रोमा लगभग वार्ड नम्बर 1 देखि 8 सम्म अहिले 15 16 वटा योजना मात्रै बाँकी छ अरु योजना सकिसकेको अवस्था छ लकडाउनले त्यति ठूलो प्रभाव पारेको छैन हाम्रो योजना कार्यान्वयन योजना निर्माणमा त्यति असर पारेन र आगामी आर्थिक वर्षको लागि बजेट नीति निर्माणको तयारीमा पनि छ गाउँपालिका अब कस्तो क्षेत्रलाई चाहिँ प्राथमिकता दिँदै हुनुहुन्छ यहाँहरूले अब हामीलाई अहिले जुन चाहिँ नि यो कोरोना भाइरस कोभिड-19ले जुन चाहिँ प्रभावित पार्यो र विदेशी मुलुकबाट हामीलाई चाहिँ जुन राशन खाद्यान्न नआएको आउँदैन थियो भने हामीलाई चाहिँ ठुलो चाहिँ नि यो भोगमरीले चाहिँ समस्या पार्ने हामीले चाहिँ सोच्यौँ देख्यौँ र अहिले कृषि र चाहिँ कृषि पशु र चाहिँ हामीले स्वास्थ्य शिक्षामा चाहिँ बजेटलाई प्राथमिकता दिनुपर्छ भन्ने चाहिँ हाम्रो सोच रहेको छ र हामीले एक दुई दिनमै सबै बस्तीमा सबै समुदायमा हामी सबै वार्डमा पुगेर हामीले योजना तर्जुमा गर्ने हाम्रो लगभग सरसल्लाह भएको छ हस् धन्यवाद यहाँलाई धन्यवाद यहाँ